वाउ! जुत्ता र्याक काठै काठको तपाईँहरूले पनि चाहिएको खण्डमा हामीहरूलाई अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ जुत्ता र्याक हो, एकदमै साइनिङ भएको यो जुत्ता र्याक तपाईँहरूले चाहिँ टी काठको र तपाईँहरूले यो बन्दै गरिएको देखिरहनु भएको छ, यो चाहिँ जुत्ता र्याक हो र तपाईँहरूले पनि यो 18 mm को पलाइले बनेको यो जुत्ता र्याक र यो देखिरहनु भएको छ, यो अटो कब्जा यल बिहारी कब्जा पनि भन्छ, अटो कब्जा पनि भन्छ र तपाईँहरूले पनि 18 mm को पलाइको जुत्ता र्याक बनेको हुनाले यो चाहिँ भेन्टिलेसन चाहिँ एकदमै राम्रो बनेको हुनाले यसमा चाहिँ हावा ओहोर दोहोर हुने बनाएको छ र तपाईँहरूले पनि जुत्ता गनाउँदैन भनेपछि तपाईँको घरमा जुत्ता गनाउँछ भनेपछि यो खाले जुत्ता र्याक लग्नु होला, गनाउँदैन भनेपछि चाहिँ बन्द गरेको जुत्ता र्याक लग्न सक्नुहुन्छ। र हामीहरूले चाहिँ फाइनली हामीहरूले बनाएका छौँ, देखिरहनु भयो। यो चाहिँ एकदमै राम्रो खाले एकदमै साइनिङ आउने जुत्ता र्याक बनेको हुनाले तपाईँहरूले पनि घरमा आवश्यकता परेको छ र सस्तोमा पनि चाहिएको छ भनेपछि हामीहरूलाई अर्डर गर्न नभुल्नुहोला र तपाईँहरूले पनि देखिरहनु भएको छ, यो चाहिँ एकदमै राम्रो खाले बनेको हुनाले तपाईँहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीले अर्डर गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फोन नम्बर चाहिँ तल लिङ्कमा राखिदिने नै छौँ र तपाईँहरूले पनि कुनै किसिमको चाहिँ कम्प्लेन यो किचनमा यो जुत्ता र्याकमा कुनै पनि किसिमको कम्प्लेन आउँदैन र तपाईँहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीहरूलाई अर्डर गर्न सक्नुहुन्छ र आवश्यकता परेको छैन भनेपछि तपाईँहरूले पनि यो भिडियो फुल हेरेर साथ दिनुहोला र सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्स्नुहोला र हामीहरूले देखाएको छौँ एकदम यो चाहिँ सादा पेन्ट गरेको छौँ हामीहरूले, भित्रपट्टि चाहिँ कलर लगाएर पेन्ट गरेको छौँ र यो चाहिँ बाहिरपट्टि देखिने भाग चाहिँ यो सादा पेन्ट भएको हुनाले यो चाहिँ एकदमै राम्रो किसिमले बनेको हुनाले तपाईँहरूले पनि घरमा लैजान सक्नुहुन्छ र थोक अर्डर बिक्रीमा पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यो अटो कब्जा देखिरहनु भएको छ, एकदमै राम्रो खाले अटो कब्जा हालेको छ र यो देखिरहनु भएको छ। यो चाहिँ आफै टान्छ है, यो अटो कब्जा भनिन्छ तर यो आफै टान्छ, अलिकति ढकुल्नु पर्छ, ढकुलेपछि यो आफै टान्छ। यो चाहिँ अटो कब्जा भइहाल्यो, हेर्नुहोस् यो चाहिँ आफै टान्छ र तपाईँहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीहरूलाई अर्डर गर्न नबिर्स्नुहोला र यो पेन्टको बारेमा पनि तपाईँहरूले पनि सोध्न चाहनुहुन्छ भनेपछि हामीहरूलाई फोन गरेर सोध्न सक्नुहुन्छ यो पेन्ट कसरी बनाउँछन्, कसरी पेन्ट गर्छन् भनेर त्यो पनि तपाईँहरूले चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ देख्नु भएको छ। यो चाहिँ पछाडिको भाग भइहाल्यो, यो पछाडिको भाग चाहिँ केही हुँदैन, सादा प्लेन नै हुन्छ, प्लेन सादा नै हुन्छ। यो भित्तातिर पर्ने हुनाले तपाईँहरूले चाहिँ यो सादा नै छ र यो चाहिँ अगाडिपट्टि देखिने भाग चाहिँ यो चाहिँ डिजाइन चाहिँ हामी आफै नै बनाउँछौँ र यो डिजाइन चाहिँ बाहिरबाट देखिने बेला चाहिँ एकदमै केही पाल छैन भनेर बुझिन्छ, तर यसमा चाहिँ भेन्टिलेसन बनाएको छ है,
तपाईँहरूले पनि घरमा चाहिएको छ भनेपछि हामीलाई अर्डर गर्न सक्नुहुन्छ। धन्यवाद।